नेपाल। मेरो फेभरेट कन्टेस्टेन्ट हो बुद्ध लामा। अरू बहुत राम्रो लाग्छ, हजुरले बहुत राम्रो गाना गाउनुहुन्छ। अरू म चाहन्छु कि हजुर नेपाल आइडल जित्नुहोस्। तिनजना बिचमा निशान भट्टराईले जित्छन् भनेर अहिले भनेको छ भने त्यो प्रमाणिक होइन र भन्नुपर्छ कि यो पोजिसन बुद्ध लामाको एक नम्बरमा छ। नेपाल आइडल का फाइनलिस्ट बुद्ध लामा तब हम घर आगे आई सकूल सबैजनालाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु है। र मलाई यो ठाउँमा यत्तिको बनाउने भनेको मलाई मेरो बाबा मम्मी हुनुहुन्छ। मेरो बाबा मम्मी कहाँ हुनुहुन्छ होला? मेरो बाबा मम्मी यतै कतै हुनुहुन्छ। उहाँलाई पनि अहिलेसम्म यहाँ मलाई यत्तिकै लायक बनाउनु भयो उहाँहरूले चाहिँ है। उहाँहरूलाई चाहिँ म आफ्नो अब म उहाँहरूको ममताको उहाँहरूको मायाको म कुनै पनि ऋण दिन सक्दिनँ। त्यसैले मेरो अझै मलाई योभन्दा अझै धेरै माया गर्नु भन्नु भनेको चाहिँ हाम्रो दिदी र भेना हुनुहुन्छ है। मेरो उहाँहरूले मलाई यति धेरै माया गर्नुभयो, त्यसैले म यो ठाउँमा आइपुगेँ होला भोटिङको लागि। धेर हजुरहरूलाई चाहिँ एकदम धेरै गर्नु पऱ्यो है। अब चाहिँ मेरो भोटिङ कोड सबैलाई थाहा छ होला नि होइन? सुनिनुहोस् मेरो अनि कतिमा सही गर्ने रे 3-5-2-2-5 गर्ने कि नगर्ने रे? कतिवटा गर्ने सबैजनाले? हजुरहरू माथि गर्न गर्छ है सबैजनाले। ल ल अब म चाहिँ हजुरहरूले मेरो भोटिङ पनि थाहा पाउनु भइसक्यो है। भोटिङ पनि मलाई अब बिहिबारबाट चाहिँ स्टार्ट हुन्छ, त्यसैले हजुरहरूले भोट गर्नु पनि हुन्छ। हजुरहरूको एकदमै धेरै थाहा छ सर है मलाई है। ल अब चाहिँ हजुरहरूको मा चाहिँ मैले एउटा गीत बनाएको छु है। नाच्न चाहनुहुन्छ भने नि अगाडि नाचिदिनुहुन्छ है। 1, 2, 3, 4 1, 2, 3, 4
हजुरहरूलाई एउटा गीत म सुनाउन चाहन्छु, स्वीकार्नु होला सबैजनाले। उल्टो पर्यो नि छोरी भन्दा आमा तरुनी, लिपस्टिक पाउडर लान्छ क्यार घुमाउन झिल्क डाइपर, सबैजनाले छोरी भन्दा आमा तरुनी, लिपस्टिक पाउडर लान्छ क्यार घुमाउन झिल्के डाइपरले, अरे लान्छ क्यार घुमाउन झिल्के डाइपरले, ऐना हेरी हेरी कन कहिले कपाल कोर्छ, कहिले बस्छे टोलाएर कहिले दङ्ग पार्छ, ऐना हेरी हेरी कन कहिले कपाल कोर्छ, कहिले बस्छे टोलाएर कहिले दङ्ग पार्छ, आँखी भोरा परे लामा अनेक रङ्ग धास्छ।